बाढी पहिरोले विद्यालय बगाएपछि पुनर्निर्माण नहुँदा बागलिङको एक विद्यालयका बालबालिकाले ढुङ्गा माटोमाथि खुला आकाशमुनि पढ्नु परेको छ। यसरी खुला आकाशमुनि पढाउनु पर्दा कहिले जाडोले त कहिले घाम र पानीले सताउने गरेको छ। गत भदौ 17 गते राति आएको बाढी पहिरोले बागलुङ ढोरपाटनको जनचेतना आधारभूत विद्यालय बगाउँदा अहिले 152 बालबालिका खुला आकाशमुनि ढुङ्गा माटो र धुलोमा बसेर अध्ययन गर्दै आएका छन्। विद्यालयका संरचना निर्माणका लागि कुनै निकायबाट पहल नहुँदा 7 महिनादेखि खुला आकाशमुनि पढ्नु परेको छ। यसरी पढाउनु पर्दा कहिले जाडोले त कहिले घाम र पानीले सताउने गरेको शिक्षकहरूको अनुभव छ। यही कारण कतिपय विद्यार्थीले त बिचैमा पढाइ छाडेका छन्। अब सरसफाइ भएर आए पनि के गर्नु, उहिले धुलै छ, अब सबैलाई रोग लागेछ, रुगा खोकी लाग्छ, यति बेला हावा चलेछ, यहाँ 1 बजे घाम पुर्दिन्छ, त्यसपछि यहाँ राम्रोसँग पठन पाठन गर्न सकेको छैन। घरमा भएका विद्यार्थीहरू पनि यहाँ स्कुल छैन, बस्ने व्यवस्था छैन, यहाँ कसरी पठन पाठन हुन्छ र भनेर सुकुरुम गए, बोबाङ गए, ढोरपाटन गए, यहाँबाट विद्यालय भवन बनाइदिन स्थानीय तहदेखि जिल्लासम्म आग्रह गरिए पनि कतैबाट समस्याको सुनाइ नभएको विद्यालयको गुनासो छ। बालबालिकाका अभिभावकहरूले जिताएर गएका हाम्रो चाहिँ सभासद, त्यो विद्यालयको लागि, त्यो बालबालिकाहरूको लागि, त्यो पीडित समुदायको लागि उहाँहरूले अलिकति पनि दया राख्नु भएन, अलिकति पनि उहाँसँग सहानुभूति भएन। यसको कारणले गर्दाखेरि त्यहाँको समुदाय, सिङ्गो समुदाय उहाँहरूप्रति साह्रै दुःखी भएको छ। बाढीका कारण अभिभावक गुमाएका र घरको आर्थिक स्थिति अत्यन्तै कमजोर भएका बालबालिका मात्र यहाँ पढ्दै आएका छन्। विद्यालयमा आवश्यक पर्ने भौतिक पूर्वाधार कहिलेसम्म निर्माण हुने हो भन्ने अहिलेसम्म यकिन छैन। बाढी पहिरोमा परि एक बालकको मृत्यु भएको थियो भने भवन र शौचालय समेत गरी करिब 3 करोड रुपियाँ बराबरको भौतिक संरचनामा क्षति पुगेको थियो। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।